मुम्बई आक्रमणका अभियुक्त अनि भारतको मोस्ट वान्टेड सूचीमा रहेका अन्डरवर्ल्ड नन दाउद इब्राहिम यति बेला अस्पताल भर्ना भएका छन् भारतीय मिडियाका अनुसार दाउदलाई पाकिस्तानमा बिस दिएको आशंका गरिएको छ दाउदको अहिले पाकिस्तानको कराँची स्थित अस्पतालमा उपचार भइरहेको दावी गरिएको छ यद्यपि यसबारे आधिकारिक पुष्टि भने भएको छैन न त दाउदको अवस्था कस्तो छ भन्नेबारे कुनै औपचारिक जानकारी नै बाहिरिएको छ तथापि दाउदलाई अस्पतालमा कडा सुरक्षाका बीच राखिएको भारतीय मिडियाहरूले दावी गरेका छन् मिडिया रिपोर्टका अनुसार नेसनल इन्भेस्टिगेसन एजेन्सी अर्थात् एनआइएलाई दाउद कराँचीमा रहेको जानकारी दिइएको थियो त्यसपछि बिच दिएको भनिएको घटनाको उद्देश्यबारे विभिन्न अड्कलबाजीहरू सुरु भइरहेका छन् यसमा सत्ता सङ्घर्षदेखि भारत विरोधी गतिविधिमा संलग्न व्यक्तिहरू विरुद्ध कारवाही गर्न पाकिस्तानमाथि बाहिरी दबावसम्म रहेको अनुमान गरिएको छ यसअघि पाकिस्तानमा लस्करे तोयबाका कमान्डर अदनान अहमद उर्फ अबु हन्जाला सहित भारतको आतंकवादी मान्ने केही व्यक्ति मारिएका थिए कोहुन दाऊद इब्राहिम डी कम्पनीका दाउद इब्राहिम भारतका भगौडा हुन् उनी सन् उन्नाइस सय तिरानब्बेमा मुम्बईमा भएको बम विस्फोटका आरोपी हुन् मुम्बईमा भएको श्रृङ्खलाबद्ध आक्रमणमा दुई सय पचास भन्दा धेरै मानिसको मृत्यु भएको थियो उक्त घटनामा हजारौँ मानिस घाइते भएका थिए घटनापछि भारत र अमेरिकाले उनलाई आतंकवादी घोषणा गरेको थियो उनको टाउको मूल्य दुई करोड पचास लाख अमेरिकी डलर तोकिएको थियो त्यस यता दाउदलाई पाकिस्तानले शरण दिएको भारतीय सञ्चार माध्यमहरूले दावी गर्दै आएका छन् दाउदमाथि अनगिन्ती हत्याको जबरजस्ती असुली लागु औसत ओसार पोसार र आतंकवाद लगायतका आरोपहरू छन् कुनै बेला दाउदको नाम सुन्नासाथ भारतको चलचित्र उद्योग बलिउड समेत काप्ने गर्दथ्यो दाउदले भनेका व्यक्तिलाई बलिउडमा स्थान नदिए त्यस्ता निर्माता र निर्देशकलाई हत्याको धम्की समेत आउने गरेको थियो सञ्जय दत्त सलमान खान र अनिल कपुर जस्ता बलिउड अभिनेता दाउद इब्राहिम निकट थिए भनेर समाचारहरू प्रकाशित भएका थिए नेपालमा पनि बेला बेलामा नक्कली भारतीय रुपैयाँको कारोबार लगायतका प्रकरणहरूमा दाउदको नाम जोडिने गरेको छ सगरमाथा टीजन का लगी पुष्कर खतीओढ़ा काठमंडू